नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। नागरिकको अपेक्षा अनुसार घर दैलोमा विकासको फल पुर्याउनु संघीयताको सार्थकता भएको गण्डकी प्रदेश प्रमुख गुरुङको भनाई। व्यवस्था बदलिएसँगै जनताको मानसिकता पनि बदलिनुपर्नेमा नेताहरूको जोड। सार्वजनिक विदा घटाउन सरकारलाई सांसद थापाको ध्यानाकर्षण। फागुन महिनामै 10 दिन विदा गर्दा सर्वसाधारण मारमा परेको थापाको तर्क। पोखरा महानगरपालिकामा ट्राफिक लाइट प्रयोगविहीन, सवारी व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई शास्ति। पर्वतमा सहकारी मार्फत कफी उत्पादन र प्रशोधन सुरु, विश्वका विभिन्न देशमा निर्यात। र गोर्खाको चुमनुब्रीमा वैशाख 6 गतेदेखि अहिंसा महोत्सव गरिने, प्रधानमन्त्रीबाट चुम उपत्यका अहिंसा क्षेत्र घोषणामा हस्ताक्षर हुने। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं गण्डकी प्रदेश स्थापना दिवसको प्रसङ्गबाट। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सरकारले नागरिकको अपेक्षा र राज्यले दिएको आश्वासन पूरा गर्नु नै संघीयताको सार्थकता हो भन्नुभएको छ। गण्डकी प्रदेश स्थापना दिवसका अवसरमा बिहिबार पोखरामा आयोजित कार्यक्रममा प्रदेश प्रमुख गुरुङले नागरिकलाई घर दैलोमा नै विकासको परिणाम दिने गरी योजना बनाई कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। जनताको घर दैलोमा प्रदेश सरकारका माध्यमबाट हुने विकास र समृद्धिका कार्यहरूको राम्रो सुरुवात भएको छ। यसरी हुँदाहुँदै पनि हामीले चाहेको समृद्ध गण्डकी प्रदेश बनाउनका लागि धेरै कार्यहरू गर्न अझै बाँकी छ। कार्यक्रममा गण्डकी प्रदेश प्रमुख खगराज अधिकारीले विकासका लागि व्यवस्था त बदलियो, अब सर्वसाधारणको मानसिकता बदल्न जरुरी रहेको बताउनु भयो। भौतिक संरचनादेखि लिएर मानवीय विकास कार्यलाई पनि निरन्तरता दिँदै नवीनता थप्दै अघि बढ्ने मुख्यमन्त्रीको भनाइ छ। सरकारले जे राम्रा काम गरेका छन् तिनलाई हामी निरन्तरता दिँदै तिनमा नवीनता थप्ने र गण्डकी प्रदेशलाई साँच्चै सबैको एउटा प्रदेशको रूपमा साझा अभियानको एउटा नमुनाको रूपमा अगाडि बढाउने अवसरका साथ यो स्थापना दिवसमा सबैलाई हार्दिक बधाई, शुभकामना र यो कार्यक्रममा सहभागिता जाहेर गर्नुहुने सबैलाई धन्यवाद म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। शून्यबाट सुरु भएको प्रदेश सरकारले हाल सडक, कृषि, स्वास्थ्य र भौतिक पूर्वाधार लगायतका विषयमा धेरै उपलब्धि हासिल गर्न सफल भएको गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीको भनाइ छ। आज उपलब्धि हामीले हेरौँ, 5 वर्षको उपलब्धि अब मैले बोल्ने ठामै छैन, लिखित रूपमा डकुमेन्ट्रीमा आएको अवस्था छ। बहुत खुसीको कुरो। यदि हामीले निष्पक्ष भएर शून्यबाट सुरु गरेको सरकारले 5 वर्षभित्र यो रेखा कोरेको छ, यो अवस्थामा पुर्याएको छ, वास्तवमा त्यो सन्तोषको कुरो। हाम्रो प्रति व्यक्ति आय बढेको छ, हाम्रो इकोनोमी पनि बढेको छ, सडक आदि इत्यादि सबै तपाईँहरूले सुन्नुभयो। एकदम हामी लोकतन्त्रवादी संघीयता विश्वास गर्नेहरूले यो कुरालाई जनताको समक्ष लानुपर्छ। 2074 साल फागुन 4 गते गण्डकी प्रदेश सरकार गठन भएको हो। पृथ्वी सुब्बा गुरुङ नेतृत्वमा गण्डकीमा सरकार गठन भएको थियो। प्रदेश सरकार गठन भएको दिनलाई नै सरकारले प्रदेश दिवस मनाउँदै आएको छ। असमानताभित्र समानताको अभ्यास गरेर समतामूलक समाजवाद स्थापना हुने पूर्व मुख्यमन्त्री गुरुङको भनाइ छ।
र यो मुलुक असमान समुदायहरूको बिचको चाहिँ समुदायले बसोबास गर्ने मुलुक हो। त्यस कारणले यो असमानताभित्र समानताको अभ्यास गर्ने एउटा उपयुक्त माध्यम संरचना सङ्घीय शासन प्रणाली बनाउने चाहिँ सहमति गरेको होइन। असमानताहरू बिचको चाहिँ समानताको अभ्यास नगरिकन समतामूलक समाजवाद कसरी स्थापना गर्न सकिन्छ? अनि हाम्रो मुलुक विविधता भएको मुलुक, भाषिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, भौगोलिक विविधता, यति धेरै विविधता छ। यो विविधताभित्र एकताको चाहिँ खोजी गर्ने कुरा, युनिटी एमङ डाइभर्सिटी भन्छौँ नि। यसअघि माघ 22 गते प्रदेश सभा स्थापना दिवस मनाइएको थियो। फेरि फागुन 4 गते प्रदेश स्थापना दिवस मनाउनु औचित्य नहुने प्रमुख प्रतिपक्षी दलका नेता सुरेन्द्र राज पाण्डेको भनाइ छ। यो औचित्यविहीन दुईवटा कामहरू हामी नगरौँ, दुईटा समारोह अथवा दिवसहरू नमनाऊ। अब यसलाई समन्वय गरेर हामीले साझा एउटा गण्डकी प्रदेश स्थापना दिवस भनेर एउटा साझा दिवस मनाऊ, मेरो त्यो अनुरोध छ। गण्डकी प्रदेश सरकार विगतको कमी कमजोरी समीक्षा गरी यसबाट पाठ सिक्दै समृद्ध प्रदेश स्थापनाको लागि परेको पोखरा महानगरका नगर प्रमुख धनराज आचार्यले बताउनु भएको छ। विगतमा भएका कमी कमजोरीबाट पाठ सिक्दै हामी हाम्रो प्रदेशलाई समृद्ध गण्डकी प्रदेश बनाउनका लागि हातेमालो गरौँ। हामी सबैको साथ सहयोग रहोस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। स्थापना दिवसका अवसरमा बिहिबार बिहान पोखराको मुस्ताङ चोकबाट पृथ्वी चोक हुँदै सभागृह चोकसम्म प्रभात फेरी गरिएको थियो। सभागृहमा आयोजित मूल समारोहमा मुख्यमन्त्री कप 2079 का विजेतालाई पुरस्कार प्रदान गरिएको थियो। त्यस अवसरमा उत्कृष्ट निजामती कर्मचारी र उत्कृष्ट सेवा प्रदान गरेका कार्यालयलाई सम्मान गरिएको थियो। नेपाली संस्कृति झल्कने सांस्कृतिक नृत्य प्रदर्शन गरिएको थियो। पोखरामा बिहिबार गण्डकी प्रदेश स्थापना दिवस मनाइएको छ। पोखरा सभागृहमा आयोजित कार्यक्रममा प्रदेश स्थापनाले जनताको अपेक्षा पूरा गर्न कतिको सहज पुगेको छ भनेर हामीले सहभागीलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। अब यो प्रदेश छ, सङ्घ छ, राज्य छ, सरकार छ भन्ने अनुभूत र जनताले चाहेको विकास निर्माण र यसका नीति र कार्यक्रम पनि राम्रा आउनु पर्यो। अर्को कुरा कानुनी प्रावधानबाट यो राज्य चल्न पर्यो। तेस्रो कुरो जुन जनताले इच्छा र आकाङ्क्षा राखेका छन् त्यो इच्छा र आकाङ्क्षा सबै पुरा हुन्छन् त म भन्दिनँ, तर सिस्टमले यो राज्यलाई लगेर यो सिस्टमले यो प्रदेश चलाउनु पर्छ भन्ने मेरो धारणा छ। एउटा कुरा आज स्थापना दिवस हो, एकदम खुसी लागेको छ। स्थापना दिवसमा अहिले सरकार चलिराखेको छ र यो स्थापना दिवसलाई जसरी यो प्रदेश सरकार बन्यो त्यसरी नै यो स्थापना दिवस आज मनाउँदै गर्दा जनताले चाहेका चाहना र इच्छा र यो मुलुकलाई सिस्टमले लाने परिस्थिति सिर्जना गराउन सबै मान्यहरूले आफूलाई केन्द्रबिन्दु बनाउने होइन, यो जनतालाई केन्द्रबिन्दु बनाएर यहाँका सबै मन्त्रीज्यूहरू मान्यज्यूहरूले काम गर्नुहोस् भन्ने धारणा राख्छु मैले। अहिले 5औं 6औं वर्ष गति लाग्यो। यसलाई चाहिँ यो प्रदेशको चाहिँ एउटा शासन प्रणालीको चाहिँ राम्रो एउटा विभाजन, मतलब शासन प्रणालीको एउटा विभाग हो र यसलाई चाहिँ हामीले खुलाउनु पर्दछ र यो प्रदेश भनेको नै हाम्रो शासकीय प्रणालीलाई चाहिँ छिटो छरितो राम्रो जनता समक्ष शासन प्रणाली सर्वसुलभ होस् भन्नको हेतु यो चाहिँ विभाजित गरिएको हो। त्यस कारण यो प्रदेश स्थापनालाई चाहिँ हामीले चाहिँ बहुत मान्यताका सँग धुमधामसँग 60 वर्षको मनाउनु पर्दछ।
हामी सबैको लागि यो त खुसीको विषय हो। विशेष गरेर हाम्रो सङ्घीयतालाई एउटा संस्थागत गर्नको लागि प्रदेश सरकार भनेको अब एउटा नयाँ पनि छ होइन, एउटा मेरुदण्डको रूपमा चाहिँ छ। अब सुरु भएको धेरै पनि भएको छैन, बल्ल अब 6 वर्ष मात्रै भएको छ होइन। यसलाई अझै व्यवस्थित बनाएर गयो भने विशेष गरेर सिङ्गो प्रदेशको विकासको लागि प्रदेश सरकार एउटा कोसे ढुङ्गा साबित हुनसक्छ। अब यस्तो छ, यो जनताहरूको चाहिँ प्रदेश सरकार त एकदम नयाँ छ नि त, त्यसले गर्दा यो प्रदेश सरकारको महत्त्व, यसले गरेका कामहरू, यसले विकासमा पुर्याएको योगदान, यो सबै कुराहरू अझै जनताको बिचमा होइन सबै पुगि नसकेको अवस्था पनि हुनसक्छ। त्यहाँदेखि यसलाई अब एउटा चाहिँ फास्ट ट्र्याकमा चाहिँ प्रदेश सरकारले यो जनताको बिचमा यो विषयलाई अगाडि चाहिँ लानुपर्छ भन्ने लाग्छ मलाई। हामीले जुन ढङ्गले सङ्घर्ष गरेर बलिदान गरेर प्राप्त गऱ्यौँ त्यो उपलब्धिलाई रक्षा गर्ने हामी सबैको कर्तव्य हो। हामी त्यो कर्तव्यप्रति दृढ पनि छौँ, तर सङ्घीयता एकपछि अर्को कार्यान्वयन गर्ने कर्ताहरूले जुन कार्यान्वयन शैली गलत शैली अपनाउँदै जाँदा, महँगो बनाउँदै जाँदा, व्यतितिर विकृत बनाउँदै जाँदा यो अलिक कमजोर हुँदै गएको आभास चाहिँ हुन्छ। सङ्घीयतालाई हामीले विशेष गरी विकासको नयाँ मोडेलको रूपमा मात्रै स्थापित गर्न खोजेका हौँ। सङ्घीयता आफैमा व्यवस्था होइन, वास्तवमा यो गणतन्त्रात्मक व्यवस्था हो। त्यसो भएर यसको एउटा मोडेलको हिसाबले विकासलाई छिटो गतिमा अगाडि बढाउनलाई विकेन्द्रीकरणको एउटा नीति मात्रै अख्तियार गरिएको हो। त्यसो भएको कारणले यसलाई सधैँ लागू गर्नुपर्छ भन्ने छैन, एउटा चाहिँ मोडेलसम्म हामीले लिएर जाने हो। गण्डकी प्रदेश सरकारका सांसद एवं पूर्व कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले सार्वजनिक विधालाई न्यूनीकरण गर्न सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। बुधबार सदन मार्फत उहाँले ध्यानाकर्षण गराउनु भएको हो। प्रदेश सभाको शून्य समयमा बोल्दै थापाले नेपालमा सरकार परिवर्तनसँगै सार्वजनिक विधा थप्ने होडबाजी नै चलिरहेको उल्लेख गर्नुभयो। फागुन महिनामा मात्रै 10 दिन सार्वजनिक विधा दिँदा सर्वसाधारणहरू मारमा परेको अभिव्यक्ति उहाँको छ। अनावश्यक रूपमा थपिएको सार्वजनिक विधाले विनाश मात्रै गर्ने, विकास नगर्ने हुँदा घटाउनु पर्नेमा उहाँले जोड गर्नुभयो। दैनिक 2 लाखभन्दा बढी सवारी साधन गुड्ने पोखरा महानगरमा भने ट्राफिक लाइट प्रयोगविहीन जस्तै बनेको छ, जसको मार ट्राफिक प्रहरीले खेप्नु परेको छ। केही दिन अघि महेन्द्रपुलमा ट्राफिक लाइट चलाउन सुरु गरिएको थियो, तर यो ट्राफिक लाइट पनि करिब 3 दिन चलेर बन्द भयो। रातो, पहेँलो र नीलो बत्ती बल्ने ट्राफिक लाइटमा अहिले केवल पहेँलो बत्ती मात्रै बल्छ। महेन्द्रपुल चोकमा सुरु गरिएको ट्राफिक लाइट पुल साँघुरो हुँदा सञ्चालनमा ल्याउन नसकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। पुलका कारण ट्राफिक लाइट सञ्चालनमा ल्याउन लेन सानो हुने र त्यसले गर्दा समस्या सुल्झिनुको साटो झनै बढेको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ नायब निरीक्षक शिव पाठक बताउनुहुन्छ। महानगरले यो ट्राफिक लाइट गत वर्ष करिब 18 लाख रुपैयाँ लागतमा जोडेको महानगर ट्राफिक व्यवस्थापन समितिका इन्जिनियर सुरेन्द्र पौडेलले बताउनु भयो। पोखरा महानगरमा कहिल्यै ट्राफिक लाइट नभएका भने होइनन्। तत्कालीन पोखरा उपमहानगर मेयर कृष्ण थापाकै पालामा 2056 मा पोखराका विभिन्न चोकमा ट्राफिक लाइट जोडिएको थियो। तत्कालीन समयमा पोखरा कमर्सियल अटो पार्किङ संघको साझेदारीमा पोखरामा ट्राफिक लाइट जोडिएको थियो। पिक्यापले पोखराको सडक पार्किङ शुल्क उठाउने ठेकेदार कम्पनी भएकाले लामो समय उपमहानगरसँग सम्बन्ध राम्रो बनेन। फलस्वरूप जोडिएका ट्राफिक लाइट पनि अलपत्र बन्न पुगे। यातायात कार्यालय गण्डकीका अनुसार अहिलेसम्म प्रदेशभर 3 लाख बढी 2 पाङ्ग्रे र 60,000 4 पाङ्ग्रे सवारी साधन दर्ता छन्। त्यसमध्ये 90% पोखराकै सडकमा गुड्छन्, तर पोखराका सडकमा बल्ने ट्राफिक लाइट कमै पाइन्छन्। ट्राफिक बत्ती सञ्चालनमा रहँदा सडकमा सवारी व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई निकै सजिलो हुन्थ्यो, तर चोक चोकमा बत्ती जडान गरिए पनि सञ्चालनमा नहुँदा ट्राफिक प्रहरीले जति सवारी साधन थपिए पनि पुरानै विधिले काम गरिरहेका छन्। महानगरका आवश्यक पूर्वाधार मानेर सडक बत्ती सञ्चालनमा ल्याउनु आवश्यक भइसकेको छ। विगतमा नेपालमा आम सञ्चारका लागि कटुवाल प्रथा निकै उत्तम माध्यम थियो।
कटुवालले दिएको सूचनाका आधारमा गाउँले भेला हुने र सो आवाज अनुसार उनीहरूले अन्य धेरै काम गर्दथे। अहिले सेटेलाइट र इन्टरनेटको प्रयोगका कारण आम सञ्चार क्षेत्रमा पनि निकै परिवर्तन आइसकेको छ र नेपाली परम्परागत रैथाने सञ्चार प्रणाली धेरै गाउँबाट बिस्तारै हराउन थालेका बेला पोखरा महानगरपालिका अर्मलाकोटमा भने यो परम्परा अझै जीवित नै छ। लोप हुने अवस्थामा रहेको कटुवाल प्रथा पोखरा महानगरपालिका 16 अर्मलाकोट गाउँमा भने अझै कायमै छ। यहाँका डिल प्रसाद जैसीले यो काम गरिरहनु भएको छ। 76 वर्षका उहाँको स्वरमा ठिटोको जस्तो दम छ। कटुवाल जैसीको आवाजले अर्मलाकोटका 70 घर परिवारको कान ठाडो हुन्छ। उहाँको आवाज गुन्जिएपछि गाउँलेहरूले गाउँमा के नयाँ काम हुन थाल्यो भनेर कान थापेर सुन्छन्। गाउँमा केही नयाँ पाहुनाको उपस्थिति हुँदा होस् या भेला बैठक र सरसफाईको कार्यक्रममा सूचना पुर्याउने काम जैसीले नै गर्नुहुन्छ। यो गाउँ सूचनाको पहुँचबाट भने टाढा छैन। सञ्चारका सबै सुविधा भए पनि चलिआएको परम्परा कायमै रहँदा जैसीलाई भ्याइ नभ्याइ भएको हो। अर्मलाकोटमा रेडियो, टिभी अनि मोबाइल भए पनि कटुवालले घोक हालेपछि आफूहरूलाई विश्वास लाग्ने स्थानीय बताउँछन्। गाउँमा पाहुना आएपछि सबैलाई फोन गरिराख्नुभन्दा कटुवाल घोकाउँदा सजिलो हुने अर्मलाकोट होमस्टेकी अध्यक्ष बबिता गुरुङको भनाइ छ। सूचना र प्रविधिको युगमा धेरै स्रोत साधन भए पनि परम्परादेखि चल्दै आएको चलनलाई जोगाएर राख्नुपर्ने उहाँको तर्क छ। बागलुङमा सञ्चारको पुरानो चलन र अत्याधुनिक प्रविधिको प्रयोग दुवै भेटिन्छ। गण्डकी प्रदेशमा कतै कटुवाल प्रथा बचाउने परम्परा चलिरहेको छ भने कतै बल्ल कटुवाल प्रथाको अन्त्य गरी नेपाल टेलिकमले मोबाइल सेवा 4G पनि सञ्चालनमा ल्याएको छ। टेलिकमले जैमिनी नगरपालिका र स्थानीय सङ्घको समन्वयमा टावर निर्माण गरी 2G र 4G मोबाइल सेवा सञ्चालन गरेको नेपाल टेलिकमले जनाएको छ। मोबाइल सेवा नहुँदा यस क्षेत्रमा इन्टरनेटको समस्या थियो। टावर सञ्चालनमा आएपछि जैमिनी नगरपालिकाको जैदी, छिस्ती र अर्जेवाको ठूलो भूभागमा टेलिकमको सिग्नल कभरेज पहुँच बढेको छ। सूचना आदान प्रदानका लागि कटुवालको भर पर्नुपर्ने यस क्षेत्रमा सेवा विस्तार भएपछि स्थानीयले गुणस्तरीय भोइस र मोबाइल डेटा मार्फत इन्टरनेट सेवा पाएको नेपाल टेलिकम बागलुङका प्रमुख तथा वरिष्ठ इन्जिनियर केशव शर्माले बताउनुभयो। टावर सञ्चालनमा आएसँगै 700 घरधुरी लाभान्वित भएको शर्माको भनाइ छ। सञ्चार समस्यालाई ध्यानमा राखी नेपाल टेलिकमसँग समन्वय गरी सेवा सञ्चालनमा ल्याउन सफल भएको हो। नेपाल टेलिकमले धवलागिरीका 4 जिल्ला बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङमा गरी हालसम्म 120 बढी ठाउँमा टावर निर्माण गरी 4G सेवा सञ्चालनमा ल्याइसकेको छ। 4G सेवा नपुगेको र सिग्नल कभरेजको पहुँच बाहिर रहेका स्थानमा क्रमशः स्थानीय र नागरिक संघको समन्वयमा BTS टावर निर्माण गरी सेवा सञ्चालनको तयारी भइरहेको टेलिकमले जनाएको छ। पोखराको चाउथेमा रहेको पालपाली फर्निचर उद्योगमा आगलागी भएको छ। आगलागीबाट फर्निचर उद्योगमा 3 करोडको क्षति भएको छ। आगलागीबाट फर्निचर, प्लाइवुड, फर्निचर उद्योगको मेसिनरी सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। अहिंसा क्षेत्रको रूपमा परिचित गोर्खाको चुमनुब्री गाउँपालिका 7 छेकम्पा स्थित राजेन गुम्बामा वैशाख 6 देखि 9 सम्म अहिंसा महोत्सवको तयारी गरिएको छ। अहिंसा क्षेत्र घोषणा भएको 100 वर्ष पुगेको अवसरमा महोत्सव गर्न लागि हो। चुम उपत्यकालाई 1977 को बुद्ध जयन्तीको अवसरमा अहिंसा क्षेत्र घोषणा गरिएको थियो। प्राकृतिक र सांस्कृतिक संरक्षणका रूपमा प्रवर्धनका लागि महोत्सवको आयोजना गरिएको अहिंसा महोत्सव मूल समारोह समितिका संयोजक निमा लामाले बताउनुभयो। महोत्सवको वैशाख 6 मा प्रधानमन्त्रीबाट उद्घाटन हुनेछ। सोही दिन धर्मगुरु रेनपोछेबाट प्राकृतिक पूजा र शान्तिदीप प्रज्वलन, प्रधानमन्त्रीबाट चुम उपत्यका अहिंसा क्षेत्र घोषणामा हस्ताक्षर गरी अनुमोदन गर्ने कार्यक्रम रहेको छ। पिता पुर्खादेखि अभ्यास गर्दै आएको धार्मिक तथा सांस्कृतिक विश्वासलाई युवामा हस्तान्तरण गर्ने अवसरको रूपमा पनि महोत्सवलाई लिएको लामाले बताउनुभयो।
बागलुङको निसीखोला गाउँपालिकामा चालु आर्थिक वर्ष 2079-80मा 8 झोलुङ्गे पुल थपिँदैछन्। अघिल्लो वर्ष मात्रै विभिन्न खोलामा गरी 7 झोलुङ्गे पुल निर्माण गरिएको थियो। केन्द्र सरकारको 87 र निसीखोला गाउँपालिकाको 13% लगानीमा 8वटा पुल बन्न थालेको गाउँपालिकाका इन्जिनियर समुद्र शाहीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सबै पुल सर्वेक्षण गरेर काम सुरु भएको छ। इन्जिनियर शाहीका अनुसार आगामी असार मसान्तसम्म सबै पुल निर्माण सम्पन्न हुने र पुल निर्माणको कामलाई तीव्र बनाउन आफूहरू लागि परेको बताउनुभयो। गाउँपालिकाको ठाउँ ठाउँमा झोलुङ्गे पुल निर्माण हुन थालेपछि स्थानीय हर्षित भएका छन्। गाउँपालिकाले जीर्ण बनेका पुल विस्थापित गर्ने र आवश्यक स्थानमा धमाधम नयाँ झोलुङ्गे पुल निर्माण गर्ने अभियानलाई तीव्र बनाएको छ। पुल बनेपछि अब जोखिम मोलेर खोला वारपार गर्नुपर्ने बाध्यता अन्त्य हुने अपेक्षा गरिएको छ। यस वर्ष 3,64,32,785 रुपैयाँको लागतमा 8 पुल बन्न थालेको गाउँपालिकाका सूचना अधिकारी पुरुषोत्तम गौतमले जानकारी दिनुभयो। पुलले नागरिकलाई खोला वारपार गर्नका लागि मात्रै नभई उत्पादन र बजारलाई पनि जोड्ने र कृषि उपज वस्तुलाई बजारसम्म पुर्याउन र बजारबाट आवश्यक सामान गाउँ लान पनि टेवा पुर्याउनेछ। पर्वतको एक कफी उत्पादक सहकारी संस्थाले आफै प्रशोधन गरी बजारमा धुलो कफी बिक्री गर्न सुरु गरेको छ। जिल्लामा उत्पादित कफी विश्वका विभिन्न देशमा निर्यात पनि हुने गरेको छ। जिल्लामा उत्पादित कफीले राम्रो बजार पाउन नसकेपछि सहकारी आफैले उत्पादन गरेर बिक्री सुरु गरेपछि किसानले समेत राम्रो मूल्य पाउन थालेका छन्। पर्वतको अर्गानिक कफी सहकारी संस्था लिमिटेडले पर्वत कफी र धौलागिरी कफी ब्रान्डमा धुलो कफी बिक्री गर्न थालेको हो। कफीका दाना बिक्री गर्दा मूल्य पाउन नसकिने र कहिलेकाहीँ विदेशीले समेत कफीको गुणस्तर नभएको भन्दै फिर्ता पठाउँदा झन्झट हुन थालेपछि अर्गानिक कफीको प्रशोधन गरी धुलो बनाई बजारमा बिक्री गर्न थालिएको हो। पर्वत जिल्लाको कफी देशकै उत्कृष्ट भएकाले युरोप, जापान र कोरिया लगायतका देशमा निर्यात हुने गरेको थियो। तर कहिलेकाहीँ गुणस्तर लगायतका विषयमा विदेशीले लिन आनाकानी गर्न थालेपछि आफैले उत्पादन गर्न थालेको सहकारी संस्थाका व्यवस्थापक भवानी प्रसाद शर्माले बताउनुभयो। पर्वतमा वर्षेनी 20 मेट्रिक टन भन्दा बढी कफी उत्पादन हुने गरेको छ। कृषकले उत्पादन गरेका कफी फ्रेस चेरी तथा पार्चमेन्ट जिल्ला कफी सहकारीले खरिद गरेर विभिन्न निर्यात कम्पनीलाई बिक्री गर्दै आएको छ। यसबाट जिल्लामा प्रत्येक वर्ष 1 करोड भन्दा बढी रकम भित्रिने गरेको छ। अहिले जिल्लाका सबै स्थानीय तहका साथै बागलुङ र म्याग्दीमा उत्पादित कफी स्थानीय बजारका साथै विदेशी बजारमा समेत निर्यात हुन थालेसँगै कृषकले राम्रो मूल्य समेत पाएका छन्। सहकारीका अनुसार गत वर्ष मात्रै 17 टन कफी निर्यात भएको थियो। अहिले जिल्लाका 35 वडामा कफी खेती हुँदै आएको छ। संसारको 7औं अग्लो शिखर धवलागिरी हिमाललाई फेरो लगाउने चक्रीय पदमार्गको विकास र प्रवर्धनमा गाउँपालिका, प्रदेश सरकार र पर्यटन व्यवसायीले चासो देखाएका छन्। म्याग्दी स्थित धौलागिरी चक्रीय पदमार्गमा पूर्वाधार विकास र प्रवर्धनका लागि सरकार र निजी क्षेत्रले साझेदारी गर्ने विषयमा छलफल भएको हो। 8167 मिटर अग्लो धौलागिरी हिमाल म्याग्दीको धवलागिरी गाउँपालिका 4 मा पर्छ। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रेशम जुग्जाली, धवलागिरी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुन, उपाध्यक्ष रेशम पुन मगर र ट्रेकिङ व्यवसाय एजेन्सी एसोसिएसन टानका पदाधिकारी बीच पोखरामा भएको छलफलमा यो योजना अघि सारिएको हो। गण्डकी प्रदेशका टान अध्यक्ष धर्मपन्थीले धौलागिरी चक्रीय पदमार्गलाई नयाँ गन्तव्य बनाउन छलफल गरेको बताउनुभयो। पर्यटन मन्त्री जुग्जालीले पर्यटकको चाहना र आवश्यकता अनुसार धौलागिरी, धोरपाटन, अन्नपूर्ण आधार शिविर लगायत अन्य गन्तव्यमा पर्यटक भित्राउन पूर्वाधार विकासमा पालिका र संघीय सरकारसँग मिलेर काम गर्नुपर्ने बताउनुभयो। सडकले छोटिएका पुराना पदमार्गको विकल्पमा नयाँ गन्तव्यको खोजी, विकास र प्रवर्धन गर्ने नीति
प्रदेश सरकारले लिने उहाँको भनाइ छ। धवलागिरी गाउँपालिकाका अध्यक्ष पुनले पालिकाको सीमित स्रोतले नभ्याउने भएका कारण धवलागिरी चक्रीय पदमार्गमा पूर्वाधार बनाउन प्रदेश र संघीय सरकारको साथ आवश्यक हुने बताउनु भयो। म्याग्दीको दरबाङ मुदी बगर दोबान हुँदै धवलागिरी आधार शिविर भएर मुस्ताङ निस्कने धवलागिरी चक्रीय पदमार्गको भ्रमण र धवलागिरी हिमाल आरोहणका लागि आउने पर्यटकको संख्या न्यून छ। आरोहीहरू हेलिकप्टरबाट सिधै आधार शिविर पुग्ने र फर्कने हुँदा पदमार्गमा पर्ने गाउँले लाभ लिन पाएका छैनन्। मनोरम हिम श्रृङ्खलासँगै अग्ला झरना, जंगलको एकान्त वातावरण, नजिकै देखिने झारल, प्राकृतिक तातोपानी कुण्ड, भीरमह शिकार, कस्तुरी मृग, डाँफे, तालतलैया, हिम नदीको दृश्य धवलागिरी चक्रीय पदमार्गका मुख्य आकर्षण हुन्। हिमाली जिल्ला मनाङमा विद्यालय खुल्न थालेका छन्। मनाङको तल्लो क्षेत्रमा विद्यालय खुलेका छन् भने माथिल्लो क्षेत्रमा फागुन 15 गतेदेखि खुल्ने शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख मतिलाल चपाईले जानकारी दिनुभयो। यस वर्ष हिमपात नहुँदा विद्यालय छिटै सञ्चालन गरिएको उहाँले बताउनुभयो। पुष र माघमा बढी चिसो हुने भएकाले 2 महिना विद्यालय बन्द गर्नुपर्ने बाध्यता भएकाले फागुन 1 गतेदेखि सदरमुकाम चामे र नासो गाउँपालिकामा विद्यालय नियमित पढाइ सञ्चालन भएको हो। माथिल्लो मनाङमा भने अझै विद्यालय खुलाउन नसक्ने अवस्था रहेको उहाँले बताउनुभयो। माथिल्लो मनाङमा बढी चिसो हुने हुँदा त्यस क्षेत्रका बासिन्दा जिल्ला नफर्किँदा केही ढिलो गरी कक्षा सञ्चालन हुने उहाँले बताउनुभयो। अब मौसम समाचार। बिहिबार प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। शुक्रबार प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। नागरिकको अपेक्षा अनुसार घर दैलोमा विकासको फल पुर्याउनु संघीयताको सार्थकता भएको गण्डकी प्रदेश प्रमुख गुरुङको भनाई। व्यवस्था बदलिएसँगै जनताको मानसिकता पनि बदलिनुपर्नेमा नेताहरूको जोड। सार्वजनिक विदा घटाउन सरकारलाई सांसद थापाको ध्यानाकर्षण। फागुन महिनामै 10 दिन विदा गर्दा सर्वसाधारण मारमा परेको थापाको तर्क। पोखरा महानगरपालिकामा ट्राफिक लाइट प्रयोगविहीन, सवारी व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई शास्ति। पर्वतमा सहकारी मार्फत कफी उत्पादन र प्रशोधन सुरु, विश्वका विभिन्न देशमा निर्यात। र गोर्खाको चुमनुब्रीमा वैशाख 6 गतेदेखि अहिंसा महोत्सव गरिने, प्रधानमन्त्रीबाट चुम उपत्यका अहिंसा क्षेत्र घोषणामा हस्ताक्षर हुने। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।